दिन प्रतिदिनको बढ्दो चिसोका कारण काठमाडौँको जनजीवन कष्टकर बन्दै गएको छ। चिसो बढेसँगै हिटरको प्रयोग पनि बढ्दै गएको छ। बढ्दै गएको चिसोबाट न्यानो हुनका लागि प्राय मानिसहरू आगो तथा हिटर ताप्ने गर्दछन्। यस्ता सामग्रीको प्रयोगले स्वास्थ्यमा नकारात्मक असर पार्ने चिकित्सकहरू बताउँछन्। हिटर तथा आगोको प्रयोगले छाला सुक्खा बनाउने गर्दछ। त्यसबाट उत्पादन हुने कार्बन मोनोअक्साइड मानिसको स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ। यस्तो सामग्रीको प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। आगो चाहिँ खासमा चाहिँ रुममा बालेर चाहिँ बस्नु हुँदैन। त्यो रुममा चाहिँ दाउरा सौरा बालेर झ्याल बन्द गरेर ताप्नु हुँदैन। नर्मली चाहिँ राम्रो मान्छे जुन हुन्छ, हेल्थ चाहिँ जसको राम्रो छ, उहाँले पनि असर पार्छ हो। तर खासमा चाहिँ दमको बिरामी, सिओपिडी, अस्थमाहरू यस्तो पेसेन्ट हुँदाखेरि त्यो झ्याल बन्द गरेर आगो दाउराहरू बाल्नु हुँदैन। त्यसले चाहिँ के असर पार्छ भने त्यो कार्बन मोनोअक्साइड जुन हुन्छ होइन, त्यो पोइजन बन्छ। अनि हाम्रो शरीरमा जुन हुन्छ नि अक्सिजन, हेमोग्लोबिन चाहिँ क्यारी गर्ने अक्सिजन जुन हुन्छ त्यो कम गरिदिन्छ। त्यसले चाहिँ मान्छेको शरीरमा चाहिँ अक्सिजनको मात्रा कम गरेपछि कार्बन मोनोअक्साइड पोइजन बन्छ। अनि पोइजन बनेपछि बिस्तारै मान्छेको ज्यान जान सम्भावना हुन्छ। काठमाडौँमा भएको वर्षासँगै चिसो बढेपछि मानिसहरूको दैनिक क्रियाकलापमा नै प्रभाव परिरहेको छ। न्यानो हुनका लागि उक्त सामग्रीको प्रयोग गरे पनि सावधानीमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।